रिद्धि सिद्धि प्रेजेन्स सरकार। दर्शक नमस्कार, कार्यक्रम सरकारमा स्वागत छ। म निमेश बन्जारे। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीले विश्वभर कस्तो प्रभाव पार्छ अहिले नै भन्न सकिँदैन। नेपालको अर्थतन्त्रमा पनि यसले कति ठुलो क्षति पुर्याउँछ यसको अन्तिम हिसाब निकाल्ने बेला पनि अझै भएको छैन। किनकि कोरोना सङ्कटबाट बच्न अपनाइएको लकडाउन नेपालमा कहिलेसम्म लम्बिन्छ यो अनिश्चित छ। सानादेखि ठुला उद्योग कल कारखाना एकाध बाहेक सबै बन्द अवस्थामा छन्। दैनिक ज्यालाजारी गर्ने मजदुरको रोजीरोटी गुमिसकेको छ भने अरू लाखौँको रोजगारी गुम्ने खतरामा छ। कृषक आफ्नै चिन्तामा छन्। उत्पादित उपज बजार नपुगेर बारीमै कुहिएको छ। दुध उत्पादक किसानले सडकमै दुध पोखिरहेको अवस्था पनि छ। उद्योगी व्यवसायीले बैंकको ब्याज तिर्न नसकिने, ऋणको किस्ता बुझाउन गाह्रो मात्र होइन, घर भाडा बुझाउन र कर्मचारीलाई तलब दिन पनि नसकिएको भन्दै सरकारसँग राहतको अपेक्षा गरेका छन्। सानादेखि ठुला उद्योगी व्यवसायीले कस्ता समस्या भोगिरहेका छन् त? यस्तो विश्वव्यापी सङ्कटका बेला स्वयं उद्योगी व्यवसायीको सरकारलाई कस्तो सहयोग हुनुपर्छ अनि सरकारले कस्ता राहतका कार्यक्रम ल्याउनुपर्छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। र आज छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव रामेश्वर खनाल, उद्योगी व्यवसायी सौरभ ज्योति र नेपाल घरेलु तथा साना उद्योग महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंह। रिद्धि सिद्धि प्रेजेन्स सरकार। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। धन्यवाद। म कुराकानीको सुरुवात गर्न चाहन्छु सौरभ ज्योतिजीबाट। ठुला उद्योग व्यवसायको अवस्था के छ सर अहिले यो लकडाउनको अवस्थामा? कहिलेसम्म थेक्न सक्नुहुन्छ? निमेशजी, अहिले ठुलो व्यवसायहरूको स्थिति चाहिँ अझ लकडाउनको स्थितिमा छ। खास गरी यो बेसिक एसेन्शियल इन्डस्ट्रिज बाहेक अरू सबै थप्पै भइरहेछ। थप्पै भएको कारण चाहिँ केही मुभमेन्ट छैन। फ्याक्ट्रीहरू पनि बन्दै छन्, कर्मचारी कामदारहरू पनि घरैमा छन्। त्यो भएको हुनाले केही खोलेको छैन। खास अब औषधि उद्योगहरू, मेरो पर्सनल आफ्नो व्यवसाय भने जुन हिमाल अक्सिजन छ त्यो सञ्चालनमा छ, किनभने त्यो आवश्यक वस्तुमा पर्यो। हामीले मेडिकल अक्सिजन सप्लाई गर्छौँ र यस्तो उद्योग बाहेक अरू सबै थप्पै भएको हुनाले यो 28 दिन भइसक्यो लकडाउन भएको र अर्थतन्त्र नै टोटली लकडाउनकै अवस्थामै छ, थप्पै छ। हो, अब यो लकडाउन अझै कति लम्बिन्छ भनेर भन्न सकिने स्थिति छैन। अब तपाईहरुको अवस्था चाहिँ कस्तो रह्यो त? कतिसम्मको लकडाउन धान्न सकिने स्थिति हुन्छ? अब अहिलेसम्म त एक हप्तासम्म त हामी अप्टिमिस्टिकै थियौँ, आराम जस्तो गरेर घरमा बस्यौँ। 2 हप्ता भएपछि अलिकति चिन्तित भयौँ। अब 3-4 हप्ता भएपछि त सबै अलि अर्जेन्सी पनि आइसकेको छ यो लकडाउनलाई कसरी म्यानेज गर्ने। किनभने लकडाउन भनेको त एउटा ट्रेस, ट्र्याक र ट्रिट गर्ने मात्रै एउटा रेमेडी हो। नेपाल सरकारले यो आइसोलेट गर्न सक्यो, जो कोभिडको संक्रमित छन् उहाँहरूलाई आइसोलेट गर्नु सक्यो भने चाहिँ बिस्तारै अर्थतन्त्र जोगाउनलाई चाहिँ खोल्दै क्रमबद्ध हामी खोल्दै बजार, फ्याक्ट्रीहरू, विभिन्न क्षेत्रका उद्योग व्यवसायहरू खोल्दै जानुपर्ने अवस्था हुन्छ। त्यसैले त्यो गर्नलाई चाहिँ अब समय आइसकेको छ। मलाई लाग्छ कि अब जुन चाहिँ टेस्टिङ व्यापक रूपमा पनि अब अलिकति तीव्र गतिमा बढिसकेको छ र जुन जुन सहर, गाविस, म्युनिसिपालिटीहरू त्यहाँ चाहिँ बढी संक्रमित छैन, त्यसलाई चाहिँ खोल्दै लग्नुपर्छ र त्यसै गरी त्यो अर्को पाटो भयो। कसरी खोल्दै जाला त्यसपछि कुरा गरौँला। तर तपाईहरु अब वैशाख 15 सम्मको लकडाउन छ अहिले निर्धारित समय नै, त्यस पछाडि कति जान सक्छ या पार्शियलले कुनै ठाउँ खोल्न सक्ला या सक्दैन हेर्दै जाउँला। तर तपाईहरुसँग ब्याकअप पनि त हुन्छ होला नि, होइन? केही समयको लागि भइपरि आउने सङ्कटमा पनि हामी सुरक्षित रहन सक्छौँ है भन्ने स्थिति हुन्छ कि हुँदैन? अब जेनरली त्यस्तो स्थिति छैन। धेरै कम्फर्टेबल पोजिसनमा खास गरी उद्योग व्यवसाय नेपालको परिस्थितिमा हाम्रो चाहिँ एउटा ब्याकअप या एउटा रिजर्भ भने कमै हुन्छ नेपालमा उद्योग व्यवसायहरूको। त्यो भएको हुनाले हामी सञ्चालन गर्न सकेनौँ भने, रोटेसन र क्यास फ्लो हुन सकेन भने चाहिँ उद्योगहरू धेरै हामी कि खोलेपछि पनि एउटा डाउन साइज गरेर जानुपर्ने अवस्था हुन्छ या अल्टिमेटली त बन्दै गर्ने अवस्था पनि आउँछ। किनभने जब उत्पादनै हुँदैन र क्यास फ्लो नै हुँदैन, हामीले हाम्रो कर्मचारी कामदारलाई तलबकोदेखि लिएर विभिन्न अरू समस्याहरू आउँछ। ब्याङ्कमा ऋणहरू छ, इन्ट्रेस्टहरू हामी तिरि नै रहेछौँ अहिले पनि। त्यो भएको हुनाले
धेरै प्रेसर चाहिँ हुन्छ र यसले केही गरेर धेरै उद्योग बन्द भयो भने यो समग्र रूपमा नेपालको अर्थतन्त्रमै असर पर्छ र रोजगारी सृजना गर्ने जुन चाहिँ हामी निजी क्षेत्र र उद्योग व्यवसायी छन् रोजगारी सृजना नै खुम्चिनु सक्छ। ओके, अब म उमेशजीसँग आउन चाहे। ठुला उद्योगीहरूको समस्या, उद्योगको समस्या त्यो छ भने साना मझौला उद्योगहरूको स्थिति के छ उमेशजी? कसरी चलाइरहनु भएको छ? के अहिलेसम्म ठिकै छ, धानिएकै छ? हामीले त के छ भने आफैले सोचेर हुँदो रहेनछ क्या। देशको परिस्थिति, विश्वको परिस्थिति नै यो लकडाउन नै यसको निकोल भएको हुनाले हामी सजग छौँ, तर हामी नामले नै साना मझौला छौँ। हाम्रो अवस्था पनि सानो नै छ। त्यसले गर्दाखेरि हामी अलिकता चिन्तित छौँ। हाम्रो पुँजी पनि ठुला उद्योगभन्दा हामी अलिक पुँजी कम पुँजीवाला मान्छे हौँ। हाम्रो उद्योगको अवस्था कस्तो छ भने विगतका दिनमा अहिलेसम्म भएका जति पनि विभिन्न हडतालहरू भए, आम हडतालहरू भए, 6 महिनाको बन्दी भए, तिनीहरूमा त्यत्रो फरक परेन। तर यसमा यो लकडाउनले अलिकता हामीलाई मतलब कता न कता मतलब हामी धेरै कमजोर अवस्थामा पुग्यौँ। त्यही पनि हामीले सरकारसँग हामीले मतलब वचन दिएका छौँ, हामी लघु घरेलु साना उद्योग मझौला उद्योगले उत्पादन गरेका देशका वस्तुलाई तपाईँ प्रयोगमा ल्याउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ। हाम्रो अवस्था हामी अहिले पनि सहयोग गर्दैछौँ। हाम्रा अति आवश्यक उद्योगहरू हामीले अब अस्ति भर्खरबाट लगभग 6-7 दिनदेखि हामीले अलिअलि सञ्चालनमा ल्याएका छौँ। तर सबै उद्योग सञ्चालनमा छैन। जसरी अब मेरो 2टा इँटा भट्टा छ, ठुलो इँटा भट्टा छ। इँटा भट्टामा मतलब त्यो लेबर आउने अवस्थै छैन। त्यो 300-400 मान्छे चाहिन्छ एउटा भट्टामा। अब साना उद्योगहरू जसरी मेरो डेरी उद्योग छ, डेरी उद्योग अब हिजोदेखि सञ्चालनमा ल्याएका छु। तर पनि के छ भने स्थिति भयावह नै छ, मान्छे डराएको छ। त्यसले गर्दाखेरि हामी पनि धेरै चिन्तित छौँ। हामीलाई अब कसलाई कुन लेबरलाई कोरोना भाइरसले आक्रमण गरेको छ त्यो हाम्रो उद्योगमा ल्याएर फेरि अरूलाई पनि सार दिन्छ भन्ने त्यो कुरा त्रास छँदैछ। त्यही पनि मतलब अब लगभग 5% जति मतलब 5 देखि 7% जति उद्योगहरू भर्खर अब सञ्चालनमा ल्याइरहेका छौँ हामीले। ठिक छ, म रामेश्वरजीसँग आउन चाहेँ। रामेश्वरजी, अब यो कोरोना कहरले विश्व अर्थतन्त्र अर्थव्यवस्थामै कस्तो परिवर्तन ल्याउँछ भनेर अहिले नै यकिन गर्न त सकिँदैन। नेपालमा पनि कति क्षति पुग्छ यसले भनेर अहिले अन्तिम हिसाब निकाल्ने बेला पनि छैन। तर के उहाँहरूले साँच्चीकै भने जस्तै समस्यामा परेको स्थिति हो? सानादेखि ठुला उद्योगहरू, व्यवसायहरू अप्ठ्यारोमै पर्ने स्थिति भइसक्यो? उहाँहरूले भनेको कुरामा शङ्का गर्न सक्ने अवस्था छैन। किनभने के कुराले प्रमाणित गर्छ भने काठमाडौँ उपत्यकाबाट मात्रै लकडाउन प्रारम्भ हुनुभन्दा 2 दिन अगाडि नै करिब 5 लाख मानिसहरूले काठमाडौँ उपत्यका छोडे। ती छोडेका मानिसहरू चाहिँ कहीँ न कहीँ काम गरेका थिए। ती मध्ये कतिपयको आफ्नै व्यवसाय थियो होला, तर धेरै जसो मानिसहरू साना मझौला र कतिपय ठुला उद्योगमा पनि काम गरेका थिए। त्यसबाहेक तपाईँले देख्नुभयो सोलुखुम्बु, गोर्खा, धादिङदेखि मानिसहरू कैलाली, प्युठान, डोटीसम्म मानिसहरू पैदल यात्रा गरिरहेछन्। उनीहरूले निर्माण आयोजनामा काम बन्द भयो, काम तत्काल सुरु गर्न सक्ने अवस्था छैन भनेर आफ्नो घर फर्केका हुन्। यो तथ्याङ्कले के सङ्केत गर्छ भने समष्टिगत रूपमा अर्थतन्त्रका सबै इकाइहरू, इन्टरनेटमा आधारित व्यवसाय गर्ने इकाइहरू बाहेक श्रमिकको भौतिक उपस्थिति हुने उद्योग, निर्माण, सेवा सबै क्षेत्रमा अहिले मन्दी छ, सुस्ती छाएको छ। कतिपय ससाना उद्योगहरूले अथवा मझौला ठुला उद्योगहरूले पनि यदि केही गरी कच्चा पदार्थको मौजदात छ भने, किनभने कच्चा पदार्थको मौजदात नभइकन उत्पादन गर्न सकिँदैन। कच्चा पदार्थको मौजदात छ र बजारसम्म पुर्याउन सक्ने सामर्थ्य पनि छ। उत्पादन गरेर मात्रै पनि भएन, किनकि भण्डारण गर्ने बित्तिकै नगद प्रवाह हुँदैन। अनि बजारसम्म पुर्याउने सामर्थ्य छ भने कतिपय उद्योगहरू चलेका पनि छन्, नभएको होइन। तर सङ्ख्यात्मक दृष्टिकोणले हेर्ने हो भने सबै प्रकृतिका उद्योगहरू मध्येमा चल्नेको सङ्ख्या अत्यन्त कम छ। त्यसलाई अब प्रतिशतको हिसाबले कुरा गर्ने हो भने नेपालभरिको कुरा गर्नुपर्ने हुन्छ, काठमाडौँ कुरा गरेर हुँदैन। काठमाडौँमा बरु केही उद्योगहरू खोलेका होलान्, किनभने दुधको बजार छ काठमाडौँमा। त्यसै गरी काठमाडौँमा तयारी खाद्य पदार्थको बजार छ र काठमाडौँमा कतिपय अवस्थामा अहिले निर्माण सम्बन्धी कामहरू पनि भइरहेको छ। त्यही भएर सिमेन्ट बिक्री गर्ने साना व्यवसायहरू पनि सञ्चालनमा होला। तर काठमाडौँ बाहिरको हेर्ने हो भने स्थिति गम्भीर छ। धेरै उद्योग व्यवसायहरूलाई यो नगद प्रवाहको सङ्कटले, स्थिर खर्चको सङ्कटले गर्दाखेरि भोलि लकडाउन सकिसकेपछि पनि कसरी हामीले व्यवसाय प्रारम्भ गरौँला भन्ने अहिले
चिन्ता सुरु भइसकेको छ। सबभन्दा बढी मार चाहिँ कुन क्षेत्रको उद्योग व्यवसायमा पर्यो त? सबभन्दा बढी मार भनेको चाहिँ जसले आफ्नो उत्पादनको मौजदात राख्न सक्दैन। मौजदात राख्न सक्ने उद्योगको हकमा त कस्तो हुन्छ भने भोलि गएर लकडाउन खुल्ने बित्तिकै र लकडाउन भएको अवधिमा पनि सरकारसँग स्वीकृति लिएर उहाँले बजारसम्म सामान चाहिँ पुर्याउन सक्नु भएको छ। अब खास गरी साना तथा कतिपय मझौला उद्योगहरूले मौजदातमा सामान राख्न सक्दैनन्। बिहान कच्चा पदार्थ लिएर आउँछ, दिनभरि प्रशोधन गर्छ, भोलिपल्ट बेच्छ। त्यस्ता किसिमका साना व्यवसायहरू काठमाडौँमा थुप्रै छन्, थुप्रै सहरी क्षेत्रमा त्यस्ता छन्। तिनीहरूलाई चाहिँ यो लकडाउनले पुरै प्रभावित गर्यो। उनीहरूसँग मौजदात छैन। भोलि वातावरण सहज भयो, बजारमा वस्तु पुर्याउन सकिने भयो, माग जागेर आयो, माग अन्त डिमान्ड डाउन छ नि, माग घटेको छ। माग भोलि फिर्ता भयो, माग चाहिँ हुन थाल्यो भने पनि उनीहरूसँग बिक्री गर्ने वस्तु हुँदैन, किनभने उनीहरूसँग मौजदात हुँदैन। त्यही भएर अहिले चाहिँ इन्भेन्ट्री इकोनोमीमा, यो अर्थतन्त्रमा इन्भेन्ट्री बिल्डअप गर्न नसक्ने खालका साना उद्योगहरू सबैभन्दा बढी सङ्कटमा परेका छन्। र खास गरी साना व्यवसायहरू, तपाईँको फुटपाथमा चिया पसल राख्ने मान्छे भनेको साना व्यवसायी हो। उसले त कुनै पनि कुरा मौजदात राख्न सक्दैन हो। त्यस्ता साना व्यवसायहरू चाहिँ प्रत्यक्ष मारमा परेका छन्। यो मार चाहिँ नेपालको इतिहासमा मेरो आफ्नो जीवनकालमा पहिले पनि परेको थिएन। एक दिनकै हिसाब मात्रै निकालियो भने लगभग कति नोक्सान पर्न आउँछ राष्ट्रिय स्तरमा? यस्तो अहिलेको हिसाबले कुरा गर्नेमा त मोटामोटी दिनको 2.5 अरबदेखि 3 अरबसम्मको नोक्सानी होला। किनभने हाम्रो अर्थतन्त्रमा 27-28% चाहिँ कृषिको योगदान भएको हुनाले कृषिको सेवा क्षेत्रको जुन चाहिँ लकडाउन भए पनि चलिरहन्छन्, खास गरी सेवा क्षेत्रको उत्पादन त लकडाउन भए पनि चलिरहेको छ। स्वास्थ्य सेवा चलिरहेको छ, शिक्षामा मानिसहरूले फिस लिएकै छन् होइन, खालि पढाइ पो नचलेको हो। त्यस कारणले यो हाम्रो अर्थतन्त्रको निर्वाहमुखी चरित्र र कृषिमा बढी मात्रामा आधारित रहेको हुनाले उल्लेख्य क्षति त हुँदैन, तर पनि अब मुलुकको लागि 3 अरब दैनिकको क्षति भनेको ठुलै हो। र थोरै यसमा जोड्न चाहन्छु, कृषिकै कुरा गर्नुहुन्छ भने पनि ठिकै छ, उत्पादन भएको छ, केही बजारसम्म आइरहेको छ भनिरहँदा पनि फेरि कृषकहरूले आफ्ना उपजहरू कुवाएर बारीमा राख्नुपर्ने स्थिति छ, दुधहरूलाई सडकमा पोख्नुपर्ने अवस्था छ, त्यहाँ पनि त बजार नपाउने स्थिति त भइदियो नि होइन? त्यहाँ पनि त गाह्रो भयो उत्पादन भए पनि। यसो हामीले कुरा गर्दाखेरि 77 जिल्लाकै कुरा गर्नुपर्ने हुन्छ। समाचारमा आउने समाचार भनेको चाहिँ चितवनको एउटा सानो गाउँको अथवा एउटा टोलको होला अथवा धादिङको एउटा सानो ठाउँको होला। नेपालभरिकै कुरा गर्ने हो भने क्षतिको परिमाण त्यति ठुलो छैन। मानिसहरूले उत्पादन गरेर नजिकको बजारसम्म पुर्याएका छन्। जहाँ अलिकति बढी उत्पादन हुन्छ र अलिकति देखाउनुको लागि पनि क्षति भएको छ भने देखाउनुको लागि पनि मानिसहरूले दुध चाहिँ बाटोमा पोखेको हुनसक्छ होइन, त्यो राष्ट्रिय हिसाबले ठुलो चाहिँ होइन। ओके, तर अब नयाँ बाली लगाउने बेला भएको छ, किसानले फेरि मल र बिउ पाउन पनि अप्ठ्यारो हुँदैछ, त्यतातिर गएर असर गर्छ कि फेरि अर्को सिजनलाई? हो, ठ्याम्मै सबभन्दा बढी असर गर्ने भनेको अहिलेसम्म लगाइएको बाली भित्र्याउने र बजारसम्म पुर्याउने समस्या भन्दा पनि अब त लगाउनु पर्ने बाली। अब अहिले चैते धानको करिब सकिने बेला आइसक्यो। अब यसको लगत्तै पछि गएर असारको धान लगाउने बेला प्रारम्भ हुन्छ। त्यसको निमित्त चाहिने बिउ, मल र अरू सामग्रीहरू चाहिँ पर्याप्त मात्रामा किसानले पाउन सकेन भने, किनभने त्यसको आपूर्ति त अहिलेदेखि नै हुनुपर्छ नि। दैलेखको किसानले मल पाउनुको निमित्त अहिले वीरगञ्ज भन्सार बिन्दुमा मल आइपुग्यो। ओके, अब म सौरभजीसँग आउन चाहेँ। तपाईँहरू एकातिर पीडामा हुनुहुन्छ, तपाईँहरूसँगै जोडिएको पीडा अर्को श्रमिक मजदुरहरूमा पनि परेको छ। धेरैको रोजगार गुमिसकेको स्थिति पनि छ, दैनिक ज्यालादारी गरेर बस्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। अरू श्रमिकहरूको अवस्था के छ सर? अब अहिले हेर्नु पर्यो भने तपाईँले भने जस्तो अघि नै अब यो सबै लकडाउनकै स्थिति भएको हुनाले र हामीसँग विशेष अब ठुलो उद्योग भन्ने साथ हाम्रो समस्या पनि ठुलै हुन्छ। अब तलबको कुरा आयो, चैत मसानको तलबको कुरा आयो, हामीले अब तलब दिने भनेर नै निर्णय गर्यौँ र रोजगारदाता परिषदको मिटिङ पनि भए अनुसार हामीले सकभर अहिले 50%सम्म भए पनि अहिले लकडाउनकै पिरियडमा भए पनि सबै कामदार कर्मचारीलाई चाहिँ तलब दिनै पर्ने अवस्था छ। तर कतिपयले नदिएर फेरि गुनासो पनि आइरहेको छ, चैत महिनाको तलब दिन पनि आनाकानी गरिरहनु भएको स्थिति छ होइन? त्यो चाहिँ हाम्रो निर्णय भइसकेको छ, रोजगारदाताबाट हाम्रो परिषदको मिटिङ भइसकेको छ। हामीले चाहिँ 50%सम्म हाम्रो चाहिँ तलबको चाहिँ वितरण गर्ने हो। अब त्यो चाहिँ ब्याङ्क टु ब्याङ्क गर्नुपर्दा अहिले चाहिँ फिजिकली हामीले क्यास दिनु सक्दैनौँ। त्यो चाहिँ ब्याङ्क टु ब्याङ्क इलेक्ट्रोनिकली अकाउन्टमा ट्रान्सफर हुने र अब फिजिकली दिने ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो चाहिँ छ अहिलेको परिस्थिति भनेको। यो 50% चाहिँ चैत पछिको महिनाको कुरा गर्दै हुनुहुन्छ? चैतसम्मको मात्रै हामीले निर्णय गरेका छौँ। अब यो लकडाउन कहिलेसम्म एक्सटेन्ड हुने हो, कसरी हुने हो, त्यो हेरेर हामीले चाहिँ वैशाखदेखि हामीले कसरी अब यो स्थिति सृजना हुन्छ त्यो अनुसार निर्णय लिन्छौँ। तर समग्र रूपमा लकडाउनको समय 50%सम्म हामीले गर्ने भनेर कुरा
हामीले चाहिँ रोजगारदाता महासङ्घबाट निर्णय भएको छ र अब मुख्य त अहिलेसम्म अब ज्यानै ठुलो कुरा भएको हुनाले कामभन्दा पनि अहिले सबै हामी लकडाउनकै परिस्थितिमा छौँ। तर अब आएर हामी अगाडि बढ्दा फेज वाइज हामीले सञ्चालनै गर्ने हो भने पनि कसरी अगाडि बढ्ने त? किनभने त्यो कुरा आउनु होला म यो मजदुर र श्रमिककै कुरा जोडिहाल्छु र यो सकाउँछु। कतिले रोजगार गुमाएको अवस्था छ सर अहिलेसम्म? तपाईहरुसँग अहिलेसम्म इन टचमा तपाईहरुको जागिरमै रहेको चाहिँ मजदुर श्रमिकको संख्या कति र जागिरी गुमाएको संख्या कति, त्यस्तो केही हिसाब तथ्याङ्क आयो? अब ठुलो उद्योगहरुमा त धेरै गरिकन हाम्रो त पर्मनेन्ट लेबरै हुन्छ, हाम्रो खास गरी कन्ट्र्याक्ट लेबरको संख्या कमै हुन्छ। त्यसैले अहिलेसम्म चाहिँ हामीले सबै त्यत्रो ठुलो संख्यामा चाहिँ श्रमिकहरूले रोजगार गुमाएको अवस्था चाहिँ छैन। तर भविष्यमा यो अब कोभिडको कसरी अगाडि बढ्ने हो, लकडाउन एक्सटेन्ड भयो भने चाहिँ हामीले चाहिँ जसरी अब यो चाहिँ हाम्रो उत्पादन हाम्रो चाहिँ क्षमता चाहिँ घटाउँदै जाने, डाउन साइज गर्ने र बन्दै गर्ने अवस्था आयो। किनभने तलब दिनै पर्छ, ब्याङ्क ब्याज तिर्नै पर्छ, डिमान्ड चार्जहरू इलेक्ट्रिसिटीको सबै अहिलेसम्म हामीले तिर्नै पर्छ। त्यो सबै अवस्था आयो भने चाहिँ अवश्य पनि यसमा चाहिँ ठुलै संख्यामा चाहिँ लाखौंको संख्यामा चाहिँ रोजगारी गुमाउने चाहिँ अवसर, त्यस्तो अवस्था नआउनलाई चाहिँ हामी चाहिँ छिटै लकडाउनबाट निस्किनु चाहिँ हाम्रो प्रयास छ र क्रमिक बदमा हामीले चाहिँ अर्थतन्त्र जोगाउनलाई केही क्षेत्रमा खुलेर हामी लाग्नुपर्छ भन्ने चाहिँ लकडाउन खुलाउनुपर्छ लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो प्रयास चाहिँ जारी नै छ। उमेशजी तपाईहरुकोतिर के छ? तपाईहरुकोतिर रोजगारीको स्थिति के छ? कतिलाई अझै पनि रोजगारी दिइरहनु भएको छ, तलब दिइरहनु भएको छ र कतिको जागिर गुमिसकेको स्थिति आयो? समग्रमा भन्दाखेरि हामी लघु घरेलु साना उद्योग मझौला उद्योगको हकमा हामीले अहिलेसम्म पञ्जीकृत भइसकेका मोटामोटी 4,73,000 जति हामीले मतलब पञ्जीकृत भएका मजदुरहरू हामीसँग छन्। त्यसमा सबै वर्गका छन्, मतलब एउटा मास्टर डिग्री गरेका मान्छेदेखि लिएर तलसम्मको पनि पञ्जीकृत भएका लगभग यिनीहरू। हाम्रो अवस्था के छ भने आफै पनि उद्योगमा काम गर्ने साना उद्योगहरूमा आफै पनि मतलब जसरी पाउरोटी फ्याक्ट्री छ आफैले पनि काम गर्न सक्ने भने त्यस्तो अवस्था छ। एकजना दुईजना लेबर राखेर पनि काम गर्ने। अघि रामेश्वर सरले अघि भन्नुभएको अनुसार हाम्रो के छ भने बाहिरबाट 5 जना 7 जना लेबर ल्याएर आफै पनि घरका मान्छेहरूले पनि काम गर्न सक्ने खालको उद्योगहरू धेरै छन्। ती उद्योगहरूले त्यसरी मतलब अहिलेको परिस्थितिमा ती उद्योगहरूले नै हामीलाई धेरै सहयोग गरेका छन्। देशलाई नै सहयोग गरेको एक हिसाबले खाद्यान्न उद्योगहरू, पाउरोटी फ्याक्ट्रीहरू, नुडल्सहरू, धेरै यस्ता उद्योगहरू छन् जसले कि मतलब अहिले हामीलाई धेरै सहयोग पुर्याएका छन्। हाम्रो अवस्था के छ भने यस्ता उद्योग अघि नै मतलब यहाँलाई अनुरोध गरेँ, हामीसँग के छ भने हामी धेरै कुरो स्टोर गरेर राख्न सक्दैनौँ। हामीले उत्पादन गर्छौँ र उत्पादन गरेर हामीले बजारमा लैजान्छौँ। अहिले उत्पादन गरेका सामान पनि हामीले मतलब अस्ति हामी अर्थ मन्त्रालयको मिटिङमा हामीले मतलब मन्त्रीजीलाई अनुरोध नै गरेका थियौँ, हामीसँग भएका मौजदात या परल मूल्यमा पनि हामी 10 देखि 15% छुट गरेर पनि यो देशको सङ्कट हाम्रो सङ्कट हो भनेर हामीले सहयोग गरेका छौँ। अहिलेसम्म लगभग हामीले आफ्नो उत्पादन गरेका लगभग कुनै पनि फ्याक्ट्रीमा गलत काम गर्नेलाई हामीले प्रोत्साहन दिँदैनौँ र तपाईको उद्योगमा भएका जुन हामीहरू पञ्जीकृत भएका मजदुरहरूलाई तपाईँ नहटाइदिनुहोस् भनेर हामीले आफ्ना मातहतका जम्मै उद्योगहरूमा हामीले पत्राचार मौखिक रूपमा फोनमा पनि हामीले गरेका छौँ। हामीले जसरी 9 गतेदेखि हाम्रो काम बन्द भएको छ, 11 गतेदेखि लकडाउन भएको छ। हामीले 9 गतेदेखि नै मतलब मोटामोटी हामीले मतलब मनस्थिति बनाइसकेका थियौँ कि हामी अब उद्योग बन्द गर्नुपर्ने अवस्था छ, हामीले उद्योग बन्द गर्नुपर्छ। सबैलाई एडभान्स हामीले 1 महिना 2 महिना 3 महिनाको एडभान्स हामीले दियौँ। हामीले त एडभान्स त दियौँ, अब लकडाउन 15 दिनसम्म मतलब खुलिहाल्छ भने त्यो सोच्यौँ। तर यो अवधि कन्टिन्यू बढ्दै गयो। अघि नै हाम्रो अवस्था के छ भने अहिलेसम्मको बन्दी भएको जुनसुकै बन्दी, आम हडताल होस् चाहे 6 महिनाको त्यो बन्दी होस्, त्यो भन्दा यो फरक किसिमको बन्दी भएको हुनाले हामी त मतलब अब हामीलाई रिहाई हुनलाई मिनिमम 6 महिना लाग्छ। रिद्धि सिद्धि प्रेजेन्स सरकार। रिद्धि सिद्धि प्रेजेन्स सरकार।
राष्ट्र बैंकले ठुला उद्योगीको ऋणको किस्ता तिर्ने समय 3 महिना असार मसान्तसम्म गरिदियो सर। तर यहाँनिर अब सरकारसँग उहाँहरूको कुराकानी थप हुँदैछ, कस्ता राहतका प्याकेजहरू ल्याउने भनेर कुराहरू भइरहेका छन्, वार्ताहरू भइरहेका छन्। यो साना उद्योगी व्यवसायको तर्फबाट पनि अर्थमन्त्रीसँग त कुरा गरिसक्नु भएको छ क्यार। तर अहिलेसम्म चाहिँ साना तथा मझौला उद्योगीहरूका लागि चाहिँ कतैबाट पनि एक शब्द पनि अथवा कुनै पनि कुरामा सम्बोधन भएको जस्तो चाहिँ देखिएन है। ब्याङ्कले ऋण त सङ्कलन गर्ला, तर उद्योग धराशायी भयो, व्यवसाय धराशायी भयो भने त भोलि गएर समष्टिगत रूपमा अर्थतन्त्रलाई असर पर्छ। त्यही भएर अहिले सबैलाई बचाउनु पर्ने स्थिति छ। ब्याङ्क तथा वित्तीय संस्था पनि बच्न पर्यो, साना व्यवसाय, मझौला व्यवसाय, ठुला व्यवसाय पनि बच्नु पर्यो र आम रूपमा ग्राहक पनि बच्नु पर्यो। यो सन्तुलन खोज्ने क्रम साना र ब्याजको हकमा केही न केही निकास निकालेर कतिपयलाई ब्याज बिना पनि गर्नुपर्ने अवस्था आउला। तर अहिलेको समस्या हेर्दाखेरि मोटामोटी रूपमा म्याद थपिदिए मात्रै पनि पुग्छ। र म्याद थप्ने बेलामा चाहिँ म्याद उद्योगको प्रकृति हेरेर यो 6 महिना 7 महिना होइन कि कति बेला 2 वर्ष पनि थप्नु पर्ला, कति बेला 5 वर्षमा पनि थप्नु पर्ला। अब जलविद्युत आयोजनाहरूको यो 6 महिना अगाडि सम्पन्न गर्नुपर्ने काम अब 6 महिना ढिला हुनेवाला छ। 6 महिना ढिला हुने बित्तिकै उनीहरूको लागत त थुप्रो बढ्छ, लागत पनि बढ्छ, त्यसपछि गएर ब्याज तिर्न सक्ने सामर्थ्य पनि घट्छ। त्यही भएर यो उद्योगको व्यवसायको प्रकृति हेरेर कति हदसम्म म्याद थप गर्ने, ब्याज भुक्तानीको म्याद थप गर्ने र सामा भुक्तानीको म्याद थप गर्ने भन्ने कुरा छलफल गरेर तय गर्नुपर्ने हुन्छ। मूलभूत रूपमा यो ठुला उद्योग र साना उद्योगमा एउटा फरक के छ भने साना उद्योगहरूले धेरै कुराहरू, धेरै थिर खर्चहरू बेहोर्न सक्दैन, घर भाडा नै बेहोर्न सक्ने अवस्था छ। काठमाडौँ उपत्यकामा सेलरोटी बनाएर बेचिरहेको साना व्यवसायी जो आफूले मजदुर पनि काममा लगाउँथ्यो, आफै पनि काम गर्थ्यो, ऊ त अब काठमाडौँ उपत्यका छोडेर त गयो घर, फर्केर आएर उसको घर भाडा त यथावत छ, उसको ब्याज यथावत छ, उसको बिजुलीको लागत चाहिँ यथावत छ र उसले तिर्नुपर्ने वर्षको 5,000 रुपियाँ तिर्नुपर्छ। 50 लाखभन्दा कम कारोबार व्यवसायीले आयकर 5,000 रुपियाँ तिर्नुपर्छ, प्रिजम्पटिभ ट्याक्स भन्छ हामीलाई। त्यो पनि छ, घाटा गए पनि तिर्नु पर्यो, नाफा भए पनि तिर्नु पर्यो। त्यही भएर साना व्यवसायको हकमा हेर्नुपर्ने दृष्टिकोण चाहिँ यो ऋणको सामा र ब्याज मात्रै होइन कि त्यो बाहेकका अरू स्थिर खर्चको भार पनि उसलाई कसरी कम गरिदिने भन्ने विषयमा सोच्नुपर्ने हुन्छ। यसमा घर मालिकले पनि केही योगदान गर्नुपर्ने होला र सरकारले पनि केही योगदान चाहिँ गरिदिनु पर्ला। हामीले अहिले बचाउने भनेको साना तथा घरेलु व्यवसायलाई हो। मझौला र ठुला उद्योगको हकमा तरलता स्थिति सहज मात्रै गरिदिने हो, कम्तीमा पनि पुरानो ऋण सामा र ब्याज भुक्तानी गर्ने कुरा सहज गरिदिने। तल भुक्तानी गर्नको निमित्त पनि अब उहाँहरूले पुरै भुक्तानी गर्नुहुन्छ भने त एकदम राम्रो हो। पुरै भुक्तानी गर्न सक्नु गएन 50% अहिले भुक्तानी गर्ने, 50% चाहिँ किस्ताबन्दीमा पछि गएर मजदुरलाई भुक्तानी गरिदिए अझ दोस्रो राम्रो विकल्प होइन। त्यो पनि सक्दैन भन्नुहुन्छ भने श्रमिक र मजदुर त्रिपक्षीय वार्ता गरेर अब 60% भुक्तानी गर्ने, 40% चाहिँ मजदुरले छोड्ने भन्न पनि सकिएला। त्यो त अब सहमतिको कुरा भयो। तर सबभन्दा राम्रो मेरो विचारमा विकल्प के हुन्छ भने तरलता संरक्षण गर्नको निमित्त उद्योगलाई तरलता चाहिन्छ, नगद चाहिन्छ। त्यो अहिले संरक्षण गर्न आवश्यक छ, किनभने भोलि गएर कच्चा पदार्थ किन्नुपर्छ। व्यवसाय प्रारम्भ गर्यो भने त त्यो रोजगार पनि सुरक्षण हुन्छ। त्यो गर्नको निमित्त किस्ताबन्दीमा बाँकी तलब चाहिँ किस्ताबन्दीमा पछि गएर तिर्ने, अहिले तत्कालको निमित्त निर्वाह गर्नको निमित्त 50-60% मात्र तलब दियो भने। हस्, अब उद्योगीका कुरा सुनौ, सौरजीबाट कुरा सुनौ। अब तपाईँहरूलाई राहत कस्ता प्याकेज ल्याइदिनु पर्यो सरकारले? के सहयोग गरिदिनु पर्यो, के फेसिलिटेट गरिदिनु पर्छ सरकारले? अब रामेशजीले भने जस्तो एउटा चाहिँ अब हामीलाई सबैभन्दा ठुलो अहिले राहत दिन सक्ने भने एउटा चाहिँ लिक्विडिटी हो। लिक्विडिटी मेन्टेन गर्नु पर्यो। त्यसैले लिक्विडिटी मेन्टेन गर्नलाई चाहिँ विभिन्न तहमा हामीले सोच्नु पर्यो। एउटा चाहिँ सर्ट टर्म, मिड टर्म र लङ टर्ममा हामीले सोच्नु पर्ने हुन्छ। अब सर्ट टर्मको राहतमा चाहिँ लिक्विडिटीकै कुरा होला। अब विभिन्न अब ब्याङ्कबाट प्याकेज पनि तपाईँले भने जस्तो आइसकेको छ। तर नेपालमा कस्तो हुन्छ भने विभिन्न कुराहरू कागजमा चाहिँ राम्रो देखिन्छ तर कार्यान्वयन चाहिँ हुँदैन। त्यसैले कागजमा विभिन्न राहतका कुराहरू भए तापनि त्यो कार्यान्वयनमा अहिलेसम्म आएको छैन। जस्तो ब्याङ्कर्सहरूले सबै चाहिँ हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको निर्देशन अनुसार डिपोजिटमा लोनको इन्ट्रेस्ट रेट घटाइसकेको छ। त्यसै गरिकन राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्क फाइनेन्स इन्स्टिट्युटलाई जुन लोन दिने हो त्यसको ब्याज दर चाहिँ 6बाट 5मा घटाइयो, सीआरआर रेसियो पनि 4बाट 3मा घटाइयो र विभिन्न तहमा उहाँले सबै यो गरिसकेको छ। र यो भए तापनि तर ब्याज दर चाहिँ अहिलेसम्म घटेको छैन। र जुन चैत्र 16 गते जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्स अनुसार चाहिँ जुन चाहिँ 10% रिटेस्ट ब्याज दरमा भनेर भनिएको थियो, अब आएर चाहिँ त्यो 10% चाहिँ टर्म लोनमा मात्रै भनियो। अब टर्म लोन भनेको त पुरा ठुलो व्यवसायको 10% मात्रै होला ब्याङ्कमा।
10% अफ द लोन पोर्टफोलियो। 90% मा त्यो ब्याज 10% को रिबेट ब्याजमा नपाउने भयो त यसको अर्थै भएन। त्यसले फेरि लिक्विडिटीमा हामीलाई असर पर्दैन, किनभने तिर्ने भयो भने रामसर सरले भने जस्तो एउटा सिस्टम हो। ठुलो उद्योग मात्रै होइन, ठुलो उद्योग सञ्चालन भएर रिपेमेन्ट भयो, क्यास फ्लो भयो भने ब्याङ्कमा तिर्छौँ, ब्याङ्कमा लिक्विडिटी भइसकेपछि अरूमा लगानी गर्छ। त्यसैले त्यो फ्लो मेन्टेन गर्न चाहिँ अत्यन्तै जरुरी भयो। त्यसैले यो चाहिँ एउटा मैले भने जस्तो कागजमा मात्रै होइन, कार्यान्वयनमा हामी अगाडि बढ्नु पर्यो एउटा कुरा। दोस्रो त्यसै गरिकन हामीले चाहिँ ब्याङ्क मात्रै होइन, लिक्विडिटी मेन्टेन गर्न चाहिँ जुन चाहिँ हामीले अब विभिन्न ट्याक्सहरू तिर्ने पनि त्यो डिफर्मेन्ट हुनुपर्छ। लोन ऋण र ब्याज इन्ट्रेस्ट पनि एउटा एक किसिमले क्यापिटलाइजेसन गर्नुपर्छ, 1 वर्षको लागि क्यापिटलाइज गरेर लग्नुपर्छ। किनभने यो कस्तो हुन्छ भने एउटा रिकभरीको समय हुन्छ। हामी लागिरहेछौँ कि विश्वभरि अहिले जुन मन्डी चलिरहेछ यो कोभिडले गरेर, त्यसको रिकभरी असर चाहिँ बढी अमेरिका युरोपतिर पर्यो होला। एसियामा तथ्याङ्क हेर्दा अलिकति कम असर परेको देखिन्छ, तर कमै असर परे तापनि हाम्रो रिकभरी 3 to 6 months बेस्ट केस सिनारियोमा नत्र भए एटलिस्ट 1 वर्षदेखि 1.5-2 वर्षसम्म लम्बाउन सकिन्छ। त्यो भएको हुनाले रिकभरी प्याकेज चाहिँ हामी लङ टर्मको रूपमा सोच्नु पर्यो। 3 महिना मात्रै या 6 महिना मात्रै दिएर ठुलो उद्योग व्यवसायहरू रिकभरीमा जानु सक्दैनौँ, किनभने ठुलो भनेपछि हाम्रो लगानी पनि बढी छ, हाम्रो कर्तव्य पनि बढी छ। किनभने हामी फर्मल सेक्टरमा पर्छौँ। फर्मल सेक्टरमा भएपछि हाम्रो दैनिक रोजगारीको सङ्ख्या न्यूनै होला त्यसमा, किनभने सबै हामीले त फर्मल सेक्टर भइसकेपछि त हामीले त उहाँहरूलाई सबै हाम्रो चाहिँ पर्मनेन्ट कर्मचारी हुन्छ। र त्यसैले अब उद्योगै सञ्चालन गर्ने पनि भने तापनि हामीले कच्चा पदार्थ कसरी ल्याउने, कच्चा पदार्थ नल्याइकन हाम्रो उत्पादन हुँदैन। श्रमिकहरूलाई कार्यस्थलमा कसरी ल्याउने, त्यसको लागि कन्फिडेन्स बिल्ड गर्नु पर्यो। सेफ्टी मेजर्स हामीले लिएको छ भनेर त्यो उत्पादनै भयो भनेर मानौँ हामी, सुरक्षा पनि व्यवस्था गयो, उत्पादनै भयो। उत्पादन भइसकेपछि डिस्ट्रिब्युसन लजिस्टिक्स कहाँ छ त? डिस्ट्रिब्युसन लजिस्टिक्स मिलाए तापनि बजारमा मागै छैन, बजारै बन्द छ भने हामी कहाँ बिक्री गर्छौँ? उत्पादन गरेर के मतलब भयो त? त्यसैले यो सबै लङ टर्मको रूपमा एउटा लगानीको वातावरण बनाउनलाई खास गरी अहिले हामीले चाहिँ असेन्सियलमा फोकस गर्नुपर्छ, प्रोडक्सनमा फोकस गर्नुपर्छ। प्रोडक्सन असेन्सियल इन्डस्ट्रीलाई प्राथमिकता दिने र लिजर इन्डस्ट्री, लिजर भने अब हाम्रो हल होला, मलहरू होला, क्लब्सहरू होला, रेस्टुरेन्टहरू होला, त्यो चाहिँ पछि फेज 2 मा लगेर अहिले प्रोडक्सनमा हामीले आत्मनिर्भर हुने किसिमले, किनभने यो विश्वव्यापी पेन्डेमिक हो, पहिलाको अवस्था जस्तो होइन जुन चाहिँ भारतले आएर हामीलाई राहत दिला। भारत आफै व्यस्त छ, आफ्नै पेन्डेमिक ह्यान्डल गरिरहेछ। ठुलो ठुलो राष्ट्रहरू अमेरिका, चीन राहत आउनु कम सम्भावना छ। हामी आत्मनिर्भर हुनु पर्यो र आत्मनिर्भर हुनलाई हामीले चाहिँ विभिन्न क्षेत्रमा, कृषि क्षेत्र ठुलो योगदान हुने हो। अब म उमेशजीसँग आउन चाहे, तपाईहरुका समस्यामा सरकारले के गरिदिनु पर्यो? अघि केही कुराहरू रामेश्वर सरले पनि राखिदिनु भएको छ, सौरभ सरले राखेका कुराहरू पनि तपाईहरुसँग जोडिन्छन् भने यो कुरा पनि रिपिट गर्नु परेन। यो बाहेक के छ? माग चाहिँ अलि धेरै भयो तपाईहरुको तर्फबाट भन्ने पनि छ है। हामी देशभरिमा लगभग 2,48,000 हामी उद्योग सञ्चालनमा छौँ। हामी 2,48,000 उद्योग हामी नवीकरण गरेर अहिले सञ्चालनमा छौँ अहिले। र सञ्चालन भएको यो लकडाउन अवधिमा त्यसमा 5 देखि 7% मात्रै अहिले कन्टिन्यू गरेको छ, सञ्चालनमा ल्याए। अहिलेको अवस्था कस्तो छ भने म त यहाँलाई जानकारी के गरौँ भने हामी अहिले 3 वटा ठुलो मारमा छौँ। हाम्रो मार के छ? एउटा ब्याङ्कको ब्याजको बारेमा अहिले उहाँले भनिहाल्नुभयो। ब्याङ्कको ब्याज त के छ भने हामीलाई अहिले एउटा ब्याङ्कले अस्ति एउटा राहतको लागि घोषणा गर्यो, त्यो मतलब चैत महिनाको ब्याज अहिले दिनु पर्दैन भनेर अस्ति घोषणा गरेको छ, पछि वैशाखमा दिनु होला भनेर। तर के छ भने जसको पैसा ब्याङ्कमा छँदैछ उसले ब्याङ्कले कट्टा गरिसक्यो। यो ठुलो कुरो हो। त्यो जसको हाम्रो के छ भने हामीहरूले त ब्याङ्कमा पनि डिपोजिट राख्छौँ पैसा, हामीले डिपोजिट राखेको पैसाबाट त्यो जुन ब्याज बुझाउनु पर्ने त्यो कटा गरिसक्यो। त्यही भएर तपाईहरुले भन्नुभएको हो 6 महिनासम्मको ब्याज वा कम्तीमा पनि लकडाउन अवधिको सम्पूर्ण ब्याज मिरा हुनुपर्छ। उद्योगमा प्रयोग हुने कच्चा पदार्थ लगायत सामानहरुमा कर छुट, कम्तीमा 2 वर्षका लागि आयकर मिना, यस्ता धेरै मागहरू गर्नुभएको छ। हो हाम्रो अवस्था के छ भने हामीले अहिले ठेक्ने अवस्था छैन। अब हाम्रो अवस्था एकदमै हामी
जर्जर अवस्थामा पुग्न लागिसकेका छन्। हस्, यो कुरा आइसकेको छ रामेश्वर सर। अब उहाँहरूले जो अपेक्षा गर्नुभएको छ सरकारको तर्फबाट त्यो अपेक्षा पुरा गराइदिने हैसियतमा क्षमतामा त्यो ल्याकत राख्छ हाम्रो सरकारले? पहिला म आयकरको सन्दर्भमा आउँछु। ओके। जसले आफ्नो कारोबारमा लेखामा आधारित रहेर आय विवरण प्रस्तुत गरेर कर तिर्छ उसको निमित्त उसले घाटा रिपोर्ट गर्न पाउँछ। घाटा रिपोर्ट गर्यो भने स्वाभाविक रूपमा कर तिर्नु परेन। त्यही भएर त्यहाँनिर चाहिँ कर छुटको सवालै उत्पन्न हुँदैन। एउटा यस्तो व्यवसाय छ नेपालमा जसलाई कारोबारको आकारको आधारमा प्रिजम्टिभ भन्नाले एकमुष्ट कर लाग्छ। त्यो चाहिँ 50 लाखभन्दा कम कारोबार गर्ने व्यवसायको हकमा नगरपालिका महानगरपालिका हेरेर कहीँ 3500 कहीँ 5000 रुपियाँ लाग्छ। त्यो चाहिँ घाटा भए पनि तिर्नुपर्ने हुन्छ, नाफा भए पनि तिर्नुपर्ने हुन्छ। त्यही भएर मैले पनि के भने भन्दाखेरि एकपटकको निमित्त साना व्यवसायहरूलाई तरलता अलिकति भए पनि तरलता त त्यो हो नि, त्यसले सहयोग पुग्ने भएकोले सरकारले मिना दिए पनि केही फरक पर्दैन। त्यसको राष्ट्रव्यापी कुल आकार चाहिँ ठुलो पनि छैन, सरकारको राजस्व क्षति धेरै पनि हुँदैन। त्यो गरियो भने धेरै व्यवसायीलाई एक किसिमले सरकारले केही गर्यो भन्ने एउटा अनुभूति पनि हुन्छ र उनीहरूलाई पनि एक किसिमको आर्थिक राहत हुन्छ। दोस्रो, ब्याजको सन्दर्भमा लकडाउन अवधि भनेको त अहिले आज हामी 28औं दिनमा छौँ सायद। अब अझै 15-20 दिन जाला या बढी गयो भने 1 महिना जाला। आम नागरिकको निमित्त लकडाउनको प्रकृति फरक होला, तर व्यवसायलाई चाहिँ प्रारम्भ गर्नुको निमित्त सरकारले केही न केही उपाय विकल्प सोच्छ। हो, जस्तो यहाँनिर सौरभजीले केही कुराहरू राख्नुभयो। सौरभजीको अपेक्षा छ सरकारबाट, त्यो अपेक्षाहरू पुरा गराइदिन सकिने स्थिति छ कि छैन? त्यो पनि भन्दैछु म। त्यही भएर यो के भन्दाखेरि यो लकडाउन भनेको चाहिँ बढीमा 2 महिना गयो भने उद्योगहरूको निमित्त यो 2 महिनाको त ब्याजमा पुरै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफैले पनि मिनादिए हुन्छ। एउटा लामो कार्यकालसम्म ग्राहक रहेको व्यक्तिले यो लामो कार्यकालमा 2 महिनाको अवधिमा उसले ब्याज तिर्न सकेन भने त्यो ब्याज चाहिँ असुल गरेर ब्याङ्कले नाफा वितरण गर्ने, कर्मचारीलाई बोनस दिने, त्यो ध्येय राख्नुभन्दा एक किसिमले समाजलाई परेको सङ्कट, व्यवसायलाई परेको सङ्कट, अर्थतन्त्रमा परेको सङ्कटलाई ध्यानमा राखेर 2 महिनाको ब्याज उहाँहरूले छोडिदिनु भयो भने पनि कसैलाई फरक पर्दैन। सरकारले बेहोर्नु पर्ने आवश्यकता म देख्दिनँ। र अर्को सौरभजीले भनेको सन्दर्भमा चाहिँ जुन कुरालाई उहाँहरूले गर्नुभएको छ त्यस सम्बन्धमा चाहिँ यो अल्पकालीन अथवा छोटो मध्यकालीन दृष्टिकोण राखेर होइन कि अलिकति लामै दृष्टिकोण राख्नुपर्छ। धेरै व्यवसायहरूले नेपालमा टर्म लोन भन्दा पनि वर्किङ क्यापिटल लोन लिन्छ। कच्चा पदार्थ किन्नको निमित्त कर्जा चाहिन्छ। भण्डारमा राखेको उत्पादन भएको सामान छ, बिक्री हुँदैन, किनभने नेपालका उद्योगहरूले प्राय 3-4 महिना पुग्ने सामान चाहिँ स्टकमा राखेर बस्छन्। त्यो स्टकमा राखेको सामानको त ब्याज तिर्नुपर्ने हुन्छ नि। ऋण लिएर मान्छेले स्टकमा फाइनेन्सिङ गरे हुन्छ। त्यही भएर त्यस्तो किसिमको ऋणको किस्ता र ब्याज तिर्नको निमित्त अब 6 महिनाभित्रमा अथवा 1 वर्षभित्रमा भन्नुको सट्टा उद्योगको प्रकृति हेरेर र एकमुष्टै पनि 2-3 वर्षको म्याद थप गरिदिएर केही फरक पर्दैन। ऋणको सामा र ब्याज दुईटै आउँछ भने त्यसले कसैलाई पनि डुबाउँदैन, यहाँ थप गर्दैमा समस्या आउँदैन। अब आयकरको हकमा चाहिँ आयकर भनेको नाफा भए तिर्ने हो। नाफा भएन भने मजुला उद्योगहरूले, ठुला उद्योगहरूले घाटा भएको अवस्थामा घाटालाई क्यारी फरवर्ड गर्न पनि पाउँछ। अहिले चाहिँ त्यो 1 वर्षको घाटालाई पछिका वर्षहरूमा सार्न पाइने भयो हुनाले आयकरको सम्बन्धमा उहाँहरूले केही माग गर्नु भएको छ भने पनि त्यति उपयुक्त नहोला। तर के हो भन्दाखेरि यो क्षतिको कारणले, तरलता नभएको कारणले पुनर्लगानी गर्न सकिँदैन। त्यही भएर यदि केही नाफा भएको छ भने पनि त्यसको डेफर गरिदिने अथवा तिर्ने म्याद चाहिँ थप गरिदिने त्यो चाहिँ आवश्यक छ। किनभने करको भार परेको कारणले नगद प्रवाह कम हुन्छ। करको पैसा तिर्नुपर्ने बित्तिकै तपाईँको व्यवसायबाट नगद त बाहिर गयो। त्यो नगद चाहिँ तपाईँको कच्चा पदार्थ किन्न लगाउन सकिन्थ्यो होला, स्पेयर पार्ट्स किन्न लगाउन सकिन्थ्यो होला। 2 महिना बन्द भएको उद्योग फुरुक्क बटन दबाएर त खुल्दैन नि। कतिपय स्पेयर पार्ट्स फेर्नु पर्ने हुन्छ, कतिपय पार्ट्सहरू नयाँ किन्नु पर्ने हुन्छ, के बिग्रिया हुन्छ। त्यो 2 महिनाको अवधिमा पनि विभिन्न कुराहरू पार्ट्सहरू चाहिँ सुचारू हुँदैन। त्यसमा अब छोटो 1 मिनेटको समय हामीले सौरभजीलाई दिन्छौँ। सौरभजी, यसमा केही कुरा राख्न चाहनुहुन्छ? हामीलाई चिन्ता के छ भने आफ्नै जुन एउटा चाहिँ हामीले चाहिँ रोजगारी दिइरहेछौँ लाखौंको संख्यामा, जुन चाहिँ ठुलो उद्योगहरूले, व्यवसायहरूले, त्यसलाई कसरी हामीले चाहिँ सस्टेन गराउने एउटा कुरा हो। दोस्रो त अब आएर जुन चाहिँ अब विभिन्न अरू संस्थाहरूमा छन्, जस्तो विद्युतकै कुराहरू छन्, डिमान्ड चार्जहरू पनि जहाँ गभर्मेन्टको निकायहरूले सहयोग गर्न सक्छ, डिमान्ड चार्जहरू पनि यो 4 महिनाको लागि चाहिँ डिमान्ड चार्ज नलाग्ने, त्यसै गरिकन अलिकति डिफर गरेर जुन चाहिँ इलेक्ट्रिसिटी चार्ज हामीले तिर्ने सम्भावना हुने, ब्याङ्कबाट राहत प्याकेजहरू। र त्यति मात्रै होइन, अब त आएर कस्तो अवस्था छ भने अस्तिको तथ्याङ्क अनुसार मात्रै के भइरहेको थियो भने
विदेशमा मात्रै 1.5 लाख जतिको रोजगारी गुमाइसकेको छ नेपालीहरू जुन विदेशमा काम गर्छ। अझै गुम्ने क्रम कति हुन्छ अहिले भन्न सकिदैन। 10 लाखको संख्यामा युवाहरू फर्किन्छन् यहाँ, किनभने त्यहाँ रोजगारी गुमाएछन् विदेशमा। अब त्यो रोजगारी यहाँ सृजना गर्ने अवसर कसले गर्छ त भनेपछि एउटा त ठुलो एउटा जिम्मेवारी निजी क्षेत्रको पनि हुन्छ। त्यसैले यो अब आएर नीति नियमहरू पनि खास गरी हाम्रो चाहिँ उद्योगहरूलाई चाहिँ एउटा चाहिँ लगानी गर्ने एउटा वातावरण चाहिँ सृजना गर्ने राम्रो वातावरण चाहिँ हुनु पर्यो। अहिलेको जुन किसिमको समस्या छ यो समस्याले निश्चित रूपमा समस्या मात्रै होइन कि यसले अवसर पनि लिएर आएको छ। अब यो अवसरलाई हामीले यथार्थमा रूपान्तरण गरेर लाभ लिनको निमित्त निजी क्षेत्र म मात्रै तयार छु भनेर हुँदैन। अहिले सौरभजीले भने जस्तो सरकारले नीतिगत मात्रै होइन कि सरकारी लगानी पनि त्यस्तो किसिमको निजी क्षेत्रको लगानीलाई प्रवर्धन गर्नको निमित्त जानु पर्यो। सरकारी लगानी लक्षित क्षेत्रमा जानु पर्यो। सरकारी लगानी विगतमा जस्तो अरू क्षेत्रमा गयो भने निजी क्षेत्रलाई नोक्सान हुँदैन। निजी क्षेत्रले टपअप गर्ने खालको क्षेत्रमा लगानी गयो भने निश्चित रूपमा यो समस्या अहिलेको चाहिँ समस्या अवसरको रूपमा रूपान्तरण हुन सक्छ। ओके सौरभजी, तपाईँहरूलाई के आरोप लाग्छ भने बेला बेलामा दलहरूलाई नेताहरूलाई चन्दा दिन जति पनि उद्योग व्यवसायहरू तम तयार हुन्छन्, सक्छन्, त्यसका लागि उनीहरू इच्छुक पनि हुन्छन्, तर जब भइपरि आउँछ, मजदुरहरूका समस्या आउँछन्, जनता सर्वसाधारणलाई समस्या आउँछ, त्यो बेलामा फेरि उनीहरूले त्यति रुचि राख्दैनन्। जस्तो अहिले मजदुरहरू हजारौँ किलोमिटर पैदल यात्रा गरेका छन् तातो चिसो नबनिकन बबन्डर हन्डर खाँदै। यहाँनिर पनि उद्योग व्यवसायको तर्फबाट केही भइदिएन। सरकारलाई के गर्नुपर्ने हो त्यो पनि त्यति धेरै देखिएन भन्ने गुनासो छ। मलाई लाग्दैन कि जुन मैले भने हामी त फर्मल सेक्टर भएको हुनाले हामी त केही नियम कानुन अनुसारै हामी अगाडि बढ्छौँ र आफ्नो कर्मचारीप्रति हाम्रो जुन जिम्मेवारी छौँ हामी निभाएरै गइरहेछौँ। तलब पनि कामै नभए पनि हामीले दिने व्यवस्था गरिरहेछौँ। एक किसिमले जुन चाहिँ अब ब्याङ्क ब्याज ऋण तिर्नु पनि त्यो पनि किसिमले केही मिना त भएको छैन नि। 3 महिना 1 क्वार्टर डिफर होला, दुई किस्ता डिफर होला, तर अल्टिमेटली त हामीले तिर्नै पर्ने अवस्था हुन्छ। त्यसैले त्यो किसिमले हामीले जिम्मेवारी निभाव गर्ने भने हाम्रो चाहिँ काम कार्यबाट चाहिँ नियम अनुसार हामीले पाल्ने गर्ने हो। एक किसिमले त जुन हामीले चाहिँ मूल्यवृद्धि कर, आय करदेखि लिएर सबै कुराहरू कर जुन बुझाइरहेछौँ त्यो पनि एउटा ठुलो जिम्मेवारी हो हाम्रो, किनभने त्यो कर पनि बुझाएरै अगाडि बढ्छौँ। तर यो सबै गर्नलाई चाहिँ एउटा क्रमबद्ध हामीले चाहिँ अब अर्थतन्त्र खुलाएर लग्नु पर्यो, लकडाउनको अवधि घटाउनु पर्यो। हो, प्राथमिकता भने एउटा चाहिँ लाइफ हो, लाइफ इज द बिगेस्ट, एउटा जीवन बचाउनु पर्यो। तर एउटा ज्यान बचाउनलाई एउटा जीविका पनि त बाँच्नु पर्यो नि। जीविकै रहेन भने ज्यान कसरी बच्छ? जीविका बचाउन सकेन भने लङ टर्ममा अझै ज्यानमा खतरा हुन्छ र ज्यान बचाउन समस्या आउँछ, अनइम्प्लोइमेन्ट होला, भोकमारी होला। त्यसैले त्यो हिसाबले हामीले लङ टर्म स्ट्राटेजी नेपाल सरकारसँग मिलेर एउटा चाहिँ 5 वर्षमा 10 वर्षमा हामी कसरी अगाडि बढाउने, प्रोडक्टिभिटी कसरी बढाउने, ट्रेड डेफिसिटको कुरा गर्छौँ हामी। र यो हामीले भूकम्प बेला पनि कुरा गरेको हो, नाकाबन्दी बेला पनि कुरा गरेको हो। तर यो कुरा मात्रै भयो सर, कुरा मात्रै भयो, नारा भयो, चर्चा परिचर्चा भयो, हाम्रा स्वदेशी उत्पादनलाई प्रश्रय दिने कुरा भएन। उद्योग धन्दा खोल्ने कुरामा कहिले पनि जाँगर चलेन। जहिले पनि बाहिरबाट सामान ल्याएको छ, बेचेको छ, व्यापारमुखी अर्थतन्त्र बढी भयो। यहाँनिर समस्या त छ, चुरो कुरा यहीँनिर छ। तर यो बाहेक सर जसरी जीवन बचाउने भनेर सिङ्गो देश लागेको छ, सारा संसार नै पहिला मानव जीवन बचाउँ भनेर लागिरहेको छ। यो बिचमा तपाईँहरूसँग आबद्ध भएका तपाईँहरूकै कल कारखाना उद्योगमा पसिना बगाएका मजदुरहरूले धेरै लामो कष्टकर यात्रा गरेर दुःख पनि पाएका समाचारहरू बाहिर आए छ्यापछ्याप्ती, धेरै दुःख पनि भोग्नुभयो। यहाँनिर कतै उद्योग व्यवसायीहरूको तर्फबाट पनि केही सानो भए पनि भूमिका निर्वाह गर्न सकिन्थ्यो कि? सरकारलाई तपाईँहरूले डाइरेक्ट कन्ट्रिब्युट गरेर स्वास्थ्य सामग्रीहरूका समस्या छन्, यावत कुराहरूका समस्या छन्, त्यताबाट पनि केही सहयोग गर्न सक्नुहुन्थ्यो कि? कुन खाले सहयोग चाहिँ सम्भव हुन्छ तपाईँहरूबाट भन्न बुझ्न खोजेको? त्यो त अवश्य हामीले गरि नै रहेछौँ, व्यक्तिगत रूपले पनि र व्यक्तिगत रूप भन्दा पनि नेपाल सरकारप्रति नै हामीले चाहिँ जुन चाहिँ एकबद्धता भएर हामीले चाहिँ अगाडि राहत कोषमा हामीले चाहिँ पैसा जम्मा गर्नेदेखि लिएर जुन चाहिँ राहत जम्मा गर्नेदेखि लिएर हामीले चाहिँ आफ्नो कर्मचारीप्रति चाहिँ व्यक्तिगत रूपले पनि कसरी हामीले चाहिँ बिक्री वितरण गर्ने, त्यसै गरिकन अहिले आवश्यकता भएको टेस्टिङ किट, पिपीईहरूको हामीले चाहिँ एउटा चाहिँ यो यही फन्डबाट युटिलाइज हुने या विभिन्न तहबाट चाहिँ हामीले आयातै गरेर वितरण गर्ने त सबै एक किसिमले महासङ्घ लगायत निजी क्षेत्रले चाहिँ नेपाल सरकारलाई सहयोगै गरेको छ, गरेको होइन। र व्यक्तिगत रूपले पनि हामी लागि नै रहेछौँ, किनभने डे टु डे हामीले चाहिँ विभिन्न कर्मचारीहरूलाई के सङ्कट परिरहेछ, कामदारहरूलाई के सङ्कट परिरहेछ, खास गरी अहिले आएर चाहिँ जुन चाहिँ खास गरी कामदारहरू जुनको चाहिँ न्यून
एउटा चाहिँ इन्कम लेभल हुन्छ उहाँलाई अप्ठ्यारो हुनेमा एउटा चाहिँ उहाँको सेफ्टीको हिसाबले र दोस्रो चाहिँ एक किसिमले आफ्नो सेफ्टी परिवारको सेफ्टी र बेसिक एसेन्शियल्स उहाँहरूको चाहिँ खानादेखि लिएर व्यवस्था गर्ने सबै लागि नै रहेको छ यसमा चाहिँ नलागेको जस्तो हामीलाई लाग्दैन रिद्धि सिद्धि प्रेजेन्स सरकार रिद्धि सिद्धि प्रेजेन्स सरकार यस्तो सङ्कटको बेलामा या भनौँ अघि पनि हामीले भन्यौँ सङ्कट अवसरका रूपमा पनि आउँछ भनिरहँदाखेरि तपाईँहरूको साना उद्योगहरू छन् मजौला खालका उद्योगहरू छन् यहाँनिर सानो सानो छोटो छोटो काम पनि गर्न सकिने स्थिति हुन्छ के सर जस्तो चाइनामा पनि लकडाउनकै बेलामा पनि विभिन्न कल कारखाना उद्योगहरूले नियमित उत्पादन गर्ने कुराहरूलाई छाडेर स्वास्थ्य सम्बन्धी सामग्रीहरू पनि बनाएका कुराहरू पनि सुन्यौँ हामीले त्यो सौर्य ज्योतिजीहरूलाई पनि सोध्न सकिन्छ यो प्रश्न तर तपाईँहरूलाई पनि विभिन्न अहिले सरसामानहरू उत्पादन गर्ने अवसर छ स्वास्थ्य क्षेत्रसँग चाहिने छ पिपी लगायतका कुराहरू त अलिक गाह्रो पर्ला सबैतिरबाट बनाउन तर मास्कहरूका कुराहरू छ हैन यो बाहेक चाहिँ कपडाहरू प्लास्टिकका गाउन टाउको छोप्न प्रयोग गरिने टोपी पन्जा चस्मा बुट जस्ता कुराहरू बनाउने एउटा मौका पनि थियो नि त्यतातिरको स्थिति सहज छ तपाईहरुले त्यसका लागि केही प्रयास गर्नु भएको छ के काम भइराछ हामीले यो लकडाउनको अवधिमा सुरुमा लगभग 1,45,000 जति मास्क हामीले उत्पादन गर्यौं त्यसपछि हामीले मतलब अब फेरि त्यसको लागि सामग्री त ल्याउनु पर्यो सदरमुकाम जानु पर्यो सदरमुकाम जान सक्ने अवस्था त छैन यो उत्पादन भनेको यो अलिकता मतलब शहर भन्दा बाहिर बसेर मतलब त्यो मेसिन कस्तो छ भने प्रशासनको पनि त्यहाँ यो मास्क उत्पादन गर्नलाई अलिकता कामदार त चाहिन्छ 2 जना 4 जना मिनिमम त चाहिन्छ त्यो पनि एकदम कडाइका साथ लकडाउन कडाइका साथ लागू गरिएन भने त्यो पनि मतलब हामीलाई कम्प्लेन आयो कि तपाईहरुले मतलब सरकारलाई सहयोग गर्नु भएन भन्ने सुरुमा हामीले त्यसै बापत हामीले सरकारलाई प्रेसर दियौं कि तपाईको 15 दिन गइसक्यो अब तपाईको 15 दिनमा यदि तपाईले हामीलाई यदि लुज गर्नु भएन हामीलाई यदि अवसर दिनु भएन भने भोलि खाद्यान्नको समस्या हुन्छ यो मास्क जो अहिले विदेशको मुख हेर्नु परिरहेको छ तपाईले विदेशको मुख हेरेर कति दिनसम्म मुख हेर्ने तपाईसँग हामीले अहिले ग्राउन्ड तयार गर्छौं हामीले स्वास्थ्य सामग्रीहरू धेरै हामीसँग छ हामीसँग तयार गर्ने अवसर छ यसलाई हामीलाई अलिकता अवसर दिनुपर्छ भनेर हामीले सरकारलाई पटक हामीले अनुरोध गर्यौं तपाईलाई थाहै छ हामीले घरमा बसेर पनि आफ्नो लिखित रूपमा हामीले अनुरोध गरेका छौं र सरकारले पनि अलिअलि सुनेर हामीलाई अलिकता अवसर त दिएको छ तर पनि हामीले खोजे जस्तो सामग्री अहिले उपलब्ध भएन उपलब्ध नभएपछि हामीले उत्पादन गर्न नसक्ने अवस्था आयो अब हामीले के गर्छौं भने देशभरिका उत्पादन जसले गर्नु भएको छ जुन उद्योगीहरूले उहाँहरूबाट लिएर हामीले अघि तपाईले जसरी भन्नुभयो नि हाम्रा उद्योगका कल कारखानामा काम गरेका कर्मचारी मजदुरहरूलाई बाटो हिँडेर त्यसमा तपाईहरुको मतलब अघि सौरभजीलाई यहाँले सोध्नुभयो तपाईले जानकारी गराउँ हामीले त्यस्ता मजदुरहरू त्यस्ता साथीहरू जुन भोकै हिँडेका छन् पैदल हिँडेका छन् तिनीहरूलाई हामीले निशुल्क भोजनको व्यवस्था गरेका छौं हामीले ठाउँसम्म जानेको लागि तपाईले मतलब आज नजानुस् तपाई आज यहाँ बस्नुस् हामी प्रशासनसँग कोर्डिनेसन गरेर पासको व्यवस्था मिलाएर हामीले त्यो हिजो मात्रै म बर्दिवास गएको थिएँ त्यहाँ एउटा इन्टरभ्यु दिनलाई सुनवलबाट मान्छे हिँडेर आएको थियो त्यो मान्छे कहाँबाट आएको थियो भने सुनवलबाट मतलब इन्डियाबाट आएको थियो सुनवलबाट जाने कहाँ चन्द्रगढी जानुपर्ने चन्द्रगढी जानलाई अब ऊ मान्छेको सँग मतलब कुनै उपाय छैन पैसा छैन 5 रुपैयाँ हामीले आफ्नो गाडी रोकेर अब एउटा सरकारी गाडी आउँदै थियो त्यसमा बसाएर उहाँलाई 10 जना थिए 10 जनाको ग्रुपमा हामीले धेरै राम्रो सर सहयोग गरेको कुरा त धेरै राम्रो श्लाघनीय कुरा हो यो आज नदेखिए पनि थोरैले देखे पनि पछि सबैले देख्छन् र भोलि अवश्य पनि देखिन्छ रामेश्वर सरसँग आउन चाहे म यो यस्तो बेलामा उद्योगी व्यवसायको तर्फबाट सरकारलाई कस्तो सहयोग हुनु पर्यो हैन यो उद्योग व्यवसायसँग हामीले जुन अपेक्षा राख्छौं त्यो अपेक्षा पूरा गर्नको निमित्त पनि सरकारको सहयोग चाहिँ चाहिन्छ पक्कै पनि सरकारले सहजीकरण गर्नै पर्छ पहिला यदि मजदुरलाई काम गर्न जान अवसर दिएन बाटोमा कुखुरा बनाइयो रोकियो भने स्वाभाविक रूपमा उद्योगले चलाउन चाहेर पनि चल्दैन तर हामीले एकातिर चाहिँ उद्योग व्यवसायसँग अपेक्षा पनि राखौं अर्कोतिर हाम्रो समष्टिगत संयन्त्र त्यसमा सरकारी संयन्त्र पनि पर्छ नागरिक समाज पनि पर्छ मिडिया पनि पर्छ त्यो कतिको सपोर्टिभ छ त कुनै उद्योग व्यवसायले सही काम गर्न खोज्यो भने हामी कस्ता प्रश्न उठाउँछौं त्यहाँनिर पनि छ तर नेपालको उद्योग व्यवसायहरूको सामर्थ्य क्षमता गच्छे सबै कुरा हेर्दाखेरि अहिले जुन काम उहाँहरूले
गर्नु आछ त्यो काममा चाहिँ ज्यादै खोट लगाउनु पर्ने मैले देख्दिनँ। कुरो के हो भन्दाखेरि नेपालको अर्थतन्त्रमा लजिस्टिकल यो पूर्वाधारको समस्या भएको हुनाले तत्कालै एउटा उद्योगले अर्को वस्तु उत्पादन गर्न सक्दैन। अमेरिकामा जेनरल मोटर्सलाई अमेरिकी राष्ट्रपतिले भेन्टिलेटर उत्पादन गर्नुपर्छ भनेर बाध्य बनाउँदाखेरि उनीहरूसँग एउटा कानुन पनि थियो। त्यो कानुनले बाध्य बनाउँदाखेरि पनि त्यो उद्योगलाई समयमा उत्पादन गर्न गाह्रो भयो। उनीहरूले हामी गर्न सक्दैनौँ भन्ने कुरा प्रश्न गरिरहेको थियो। अब अहिले एउटा कपडा उद्योगलाई अथवा तपाईँको जुत्ता बनाउने उद्योगलाई तिमीले चाहिँ पिपी बनाइदिऊ अथवा कपडा बनाउने त्यसलाई मास्क बनाइदियो भन्यो भने त्यो मास्क र पिपी बनाउने कुरा उसको कारखानाले सक्छ, तर त्यहाँ केही उपकरण थप गर्नुपर्ने हुन्छ। ल्याउने कसले? ल्याउन सहजीकरण गर्ने कसले? भन्सारको बिन्दुमा रोकिएको सामान छुटाउनलाई समय लगाइदिने हो। यस्तो अप्ठ्यारो पनि देखिया छन्। त्यही भएर हामीले कसले गरेन भनेर प्रश्न उठाउनुभन्दा अगाडि त्यो गर्ने वातावरण थियो कि थिएन भनेर उठायो भने सहज हुन्छ। अब कुरो के भन्दाखेरि यो अल्पकालमा त सकेनौँ, ठिक छ, तर भोलि हामीलाई अत्यावश्यक पर्दा चाहिने वस्तुहरू आन्तरिक रूपमा उत्पादन गर्न पर्दो रहेछ है भन्ने अनुभूति कमसेकम यसपालि भयो। यो भएको त पहिला पनि भएको थियो, नाकाबन्दीको पालामा पनि त भएको थियो। अब भविष्यमा नाकाबन्दी भयो भने हामीलाई इन्धनको आपूर्ति गाह्रो हुन्छ, एलपी ग्यासको आपूर्ति गाह्रो हुन्छ, विभिन्न खाद्य पदार्थको आपूर्ति थाहा पायो नि हामीले, तर सिकेनौँ। अब हामीले सिक्न के पर्यो भने अत्यावश्यकीय वस्तुहरू हामीले आन्तरिक रूपमा उत्पादन गर्न सक्यौँ पहिलो कुरा, र त्यो सक्नको निमित्त उद्योग व्यवसायहरू हामीले सही वातावरण तयार गरिदियौँ दोस्रो कुरा। तेस्रो त्यो उद्योग व्यवसायले काम गर्दै गएको छ भने उसलाई सहजीकरण गर्नको निमित्त कस्तो सहयोग आवश्यक पर्छ भनेर त्यो सहयोग पनि दियो भने हामी त्यो अर्को बिन्दुमा हामीले खोजेको जस्तो बिन्दुमा पुग्न सक्छौँ। आजकै मितिमा पुग्न सकिने भन्ने सम्भावना छैन, किनभने नेपालका सबै उद्योगहरू बहुआयामिक उत्पादन गर्न सक्दैनन्। त उद्योगहरू खडा गर्दाखेरि बहुआयामिक बहुवस्तु उत्पादन गर्न सक्ने खालका उपकरण पनि राखियो भने त्यसले परेको बेलामा त्यस्ता वस्तु पनि उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरा यसपालि हाम्रो पाठ चाहिँ भयो। हस्, मैले यही रोकेँ तपाईँलाई। सौरभजीसँग आउन चाहेँ म। हामी सुरक्षित रूपमा हाम्रा केही उद्योगहरू सञ्चालन गर्न सक्ने विभिन्न मोडालिटीहरू छन् कि हामी कुनै तरिकाबाट भित्रभित्र उद्योगहरू सञ्चालन गरेर तिनलाई जीवन्त राखिरहन सक्ने सम्भावना कतिको हुन्छ? अब हामीले चाहिँ एक किसिमले एउटा चाहिँ जुन क्षेत्रमा चाहिँ कम एउटा चाहिँ इन्फेक्टेड मान्छेहरू छ या त्यहाँ चाहिँ असर परेको छैन त्यसलाई चाहिँ कर्डन अफ गरेर या कुन क्षेत्रमा हामीले सुरक्षित तरिकाले हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ एसेन्सियल इन्डस्ट्रीलाई, त्यसलाई चाहिँ सञ्चालनमा ल्याउन चाहिँ योजना चाहिँ हामीले अगाडि बढ्नु पर्यो। तर त्यो योजना ल्याउन मैले भने जस्तो विभिन्न कुरा छ। एउटा त इन्भाइरोमेन्ट सेफ हुनु पर्यो, कन्फिडेन्स हुनु पर्यो कामदार र कर्मचारीलाई चाहिँ कार्यस्थलमा फर्केर काम गर्नलाई एउटा कुरा। दोस्रो चाहिँ आयातको व्यवस्था हुनु पर्यो, किनभने धेरै हामी आत्मनिर्भर छैनौँ। जुन उद्योग भने पनि कच्चा पदार्थ हामीले भारतबाट ल्याउनै पर्ने अवस्था हुन्छ। त्यसैले त्यहाँ सहजीकरण गरिकन एउटा चाहिँ एन्ट्री इम्पोर्टको सहजीकरण गरेर कच्चा पदार्थ ल्याउने कुरा हुन्छ। दोस्रो डिस्ट्रिब्युसनमा चाहिँ नेपाल सरकारले डिस्ट्रिब्युसनको व्यवस्था गर्नु पर्यो र अल्टिमेटली त मार्केटमा डिमान्डै छैन भने कसले तपाईँको उत्पादन र सेवाको डिमान्डै छैन भने उद्योग र व्यवसाय सञ्चालन मात्रै गरेर के गर्ने? सामान उत्पादन गरेर मात्रै के गर्ने? थन्काएर खोल्दै लग्नुपर्छ। ल यो खोल्दै लगेपछि चाहिँ बिस्तारै हामी भन्छौँ नि एकैचोटि बिरामी भयो रे, ठुलो अपरेसन भयो रे, हात खुट्टा त चलाइराख्नु पर्छ नि, एकैचोटि त तपाईँ हिँड्नु सक्नु हुँदैन नि। त्यसैले हात खुट्टा चाहिँ चलाइराख्नु प्रयास गरौँ यसले गरेर, र त्यसपछि हामी चाहिँ खोल्न तयारी भएपछि चाहिँ हामी छिटै रिकभरीमा चाहिँ हामी जान सक्छौँ। त्यसैले यो चाहिँ हामी अगाडि बढाउनु पर्छ। र त्यति मात्रै होइन, हामी यो आत्मनिर्भर हुने जुन उद्योग छन् त्यसमा चाहिँ हामी विशेष ध्यान दिनुपर्छ र नेपाल सरकारले चाहिँ त्यसमा चाहिँ लगानी गर्ने वातावरण बनाउनु पर्छ। लगानी गर्ने वातावरण एउटा हो। र दोस्रो बेसिक इस्यु पनि म कुरा उठाउँछु यसमा, जुन चाहिँ उद्योग व्यवसायलाई जहिले पनि आरोप लगाउने एउटा सम्मान र सुरक्षा पनि हुनु पर्यो हाम्रो यहाँ लगानी गर्न। सम्मान सुरक्षा र लगानी गर्ने वातावरण सृजना भयो भने यहाँ लगानी हुन्छ। र लगानी गरिसकेपछि चाहिँ आत्मनिर्भर हुने भने हाम्रो एउटा फुड सिक्योरिटीको हो होला। फुड सिक्योरिटीमा हामीले नाकाबन्दी भनौँ, अर्थक्वेकमा भनौँ, भूकम्पमा जहिले पनि फुड सिक्योरिटीको कुरा आउँछ। किनभने केही गरेर बाहिरबाट हामीले खाद्य आउनु सकेन भने त हामी आत्मनिर्भर हुनु पर्यो नि। र आत्मनिर्भर छौँ रे, हाम्रो प्रोडक्सन क्यापेसिटी छ रे, प्रोडक्सन मात्रै भएर हुँदैन। एउटा त सबसिस्टेन्स एग्रिकल्चरबाट कमर्सियल एग्रिकल्चरमा जानु पर्यो र पर्याप्त मात्रामा त्यो छ भने खाद्य भण्डारहरू हाम्रो विकास गर्नु पर्यो। खाद्य भण्डारमा स्टोरेज क्यापेसिटी भएपछि अनि आउँछ पूर्वाधारको कुरा। ठुलो भूमिका यहाँ पूर्वाधारमा किन आउँछ भने दुईटा कुरा, उद्योग होस्, कृषि होस्,
पर्यटन आन्तरिक पर्यटन पनि हामी बिस्तारै सुरु गर्ला। बाहिरबाट पर्यटन नआए पनि आन्तरिक पर्यटन त हुन्छ नि, त्यसले सबै गर्न सक्छ, के राहत देला टुरिज्म इन्डस्ट्रीलाई। त्यो गर्नलाई पूर्वाधारको ठुलो एउटा आवश्यकता हुन्छ। अब जोमसोममा राम्रो स्याउ छ, तर के गर्ने, त्यहाँ खाद्य भण्डारै छैन स्टोर गर्न, र त्यो एउटा पूर्वाधारको विकास गरेर नेपालभरि जोमसोमको स्याउ हामीले डिस्ट्रिब्युसन गर्न सक्दैनौँ भने त्यहाँ उद्योग मात्रै विकास गरेर के गर्ने, एउटा कुरा पूर्वाधारको कुरा। दोस्रो, यो क्षेत्रमा जुन धेरै विस्थापित भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गरेरहरू फर्किन्छन् यहाँ अवसर नपाएर, त्यसमा लाखौं संख्यामा यहाँ रोजगारी सृजना गर्न सक्ने यो पूर्वाधार प्रोजेक्ट्समा सम्भावना छ। त्यसैले त्यहाँ हामीले चाहिँ रोजगारीको सृजना गर्न सक्छौँ, र त्यो भयो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। म उमेशजीसँग आउन चाहे, अब यो लकडाउनको स्थिति लम्बिँदै गयो भने त मार त पर्ने नै भयो, तर यो बिचमा केही सूत्रहरू केही उपायहरू हुन्छन् थोरै भाइब्रेन्ट गर्नको लागि, तपाईँहरूको उद्योगहरू सञ्चालन गर्नको लागि त्यस्ता विकल्प केही देख्नु भएको छ? तर यसमा पहिलो शर्त चाहिँ मानव जीवन चाहिँ बस्नु पर्यो, सुरक्षित हुनु पर्यो, सुरक्षित भएर मात्रै यो कुरा हुन्छ है। फेरि प्रश्न, अहिलेको अवस्थामा हामीसँग भएका जुन हाम्रोसँग स्टोर छ त्यसबाट हामीले उत्पादन गर्न तयार छौँ। तयार भइसकेपछि बजारमा पनि लाने व्यवस्था हुनुपर्छ, त्यो व्यवस्था पनि सरकारले मिलाइदिनुपर्छ। अर्को तीन चारवटा बुँदा अहिले एकदमै निहायत हाम्रो आवश्यकता के छ भने हामीसँग अहिले एकदम लेबर छैन, मजदुर छैन। अर्को के छ भने ब्याङ्कको ब्याजको बारेमा अघि कुरा चलिसकेको छ। हामीले अहिले तीन चारवटा कुरालाई सरकारले हामीलाई अहिले सहयोग गरेको खण्डमा यो लघु घरेलु साना उद्योग मझौला उद्योगलाई अलि रियायत गर्न पनि सकिन्छ, र हामीले भोलिको दिनको लागि पनि धेरै आवश्यक छ। यो नेपालको 22% मतलब हाम्रो जीडीपीमा हामीले मात्र सहयोग गरेका छौँ, हाम्रा उद्योगीले सहयोग गरिरहेको अवस्थामा कमसेकम हामी कर मात्रै तिर्दैनौँ नेपाल सरकारले पनि यस्तो आइपरेको बेलामा हामीलाई पनि सहयोग गर्नुपर्छ। हामी पनि यही देशका नागरिक हौँ, यही देशका उद्योगी हौँ। एक कुरालाई ध्यानमा राखेर हामीसँग पनि जेनरल ट्रिट हुनु हुँदैन। हामीलाई त के छ, उद्योग मैत्री वातावरण बनाइदिनु पर्यो भने हामी जुनसुकै बेला पनि उत्पादन गर्न तयार छौँ। हामीलाई वातावरण बनाइदिनु पर्यो। हामीलाई अहिले दुई चारवटा कुरामा एकदम जरुरी छ। बिजुलीको, अब यो बिजुलीको बारेमा पनि हामीले मतलब न्यूनतम शुल्कहरू त्यो हुनु पर्यो। अर्को के छ भने घर भाडा बापतको पैसा, धेरै कुराहरू यस्ता छन् जो कि हाम्रो मारमा ठुलो मारमा पर्न सक्छ। यो कुरा चाहिँ सरकारले सम्बोधन गर्नुपर्छ भन्ने तपाईँहरूको माग भयो। सरकारले सहजीकरण पनि गर्नुपर्छ, गर्दै गर्ला, उसले प्लानहरू ल्याउँदैछ होला। तपाईँहरूले पनि गएर अर्थमन्त्रीज्यूलाई भेटिसक्नु भएको छ, नीति तथा कार्यक्रम बजेटहरू पनि आउने बेला हुँदैछ, त्यतातिर पनि सम्बोधन होला, यो हुन्छ भन्ने अपेक्षा गरौँ। र तपाईँहरूको पनि फेरि आम जनता र सरकारलाई सहयोग जारी नै रहनुपर्छ। अन्त्यमा म अब सघाउँछु रामेश्वरजीबाट, यो कोरोना कहर या लकडाउनको कारण देशको अर्थतन्त्रमा निकै ठुलो क्षति पुग्छ भन्ने एक थरीका विश्लेषण, अर्को थरीको विश्लेषण हाम्रो जस्तो नेपालकोमा त्यति धेरै क्षति पुग्न सक्ने स्थिति चाहिँ हुँदैन, त्यति ठुलो नोक्सानी पनि हुँदैन भन्ने पनि छ। अर्थमन्त्रीजीको एउटा आफ्नै खाले विश्लेषण पनि छ। यो बिचमा फेरि पछि छुट्टै विश्लेषण आउला, सङ्कट थपिँदै जाँदा सरलाई कस्तो लाग्छ, कति ठुलो क्षति पुग्ने स्थिति हुन्छ? होइन, यो आर्थिक वर्षमा त हामी रिसेसनमा जाँदैनौँ। रिसेसन भनेको लगातार 6 महिना आर्थिक वृद्धिको दर ऋणात्मक हुने हो। हाम्रो आर्थिक वृद्धिको दर चाहिँ ऋणात्मकै नहोला, तर चिन्ता चाहिँ आर्थिक वृद्धिको दर सम्बन्धी कुरा होइन। चिन्ता भनेको चाहिँ जीविकाको धेरै मानिसहरूले, खास गरी विपन्न वर्गले, कम आय भएका वर्गले, ज्यालादारीमा काम गर्ने वर्गले अहिले रोजगारी गुमाएका छन्। उनीहरू पहिला गरिबीको रेखामुनि अलिकति मेहनत गरेर पुगेका थिए, अहिले वात्तै झरे। त्यस कारण त्यो विषय बढी चिन्ताको विषय हो। अब आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो आर्थिक वृद्धिको दर चाहिँ ज्यादै कम रहन सक्ला। यदि कोरोना यो लकडाउन चाहिँ लम्बिएर गयो भने सम्भवतः आगामी आर्थिक वर्षमा ऋणात्मकै पनि हुन सक्ला। त्यही भएर यो चालु आर्थिक वर्षमा त्यति पिर त नगरौँ, आगामी आर्थिक वर्षको पिर हो। र अहिले चाहिँ अब गर्न के पर्छ भने अब करिब 1.25 महिना लकडाउन त हुने नै भयो। वैशाख 15 गतेसम्म भनेको चाहिँ करिब 38-39 दिन हुन्छ। त्यसपछि सेलेक्टिभ रूपमा चाहिँ खोल्नै पर्छ। निर्माण सम्बन्धी आयोजनाहरूमा अहिले पनि सरकारले स्वीकृति लिएर काम गरिरहेछ भनेपछि जलविद्युत जस्ता निर्माण सम्बन्धी आयोजनाहरू नै क्षेत्रले निर्माण गर्दै गरेका कामहरू चाहिँ त्यसलाई खुला गरिदियो भने त्यसले सिमेन्ट उद्योग र यो छड उद्योगलाई उत्पादन गर्नको निमित्त बजार निर्माण हुन्छ। एउटा कनेक्सन चाहिँ त्यहाँ छ। उनीहरूको निमित्त कच्चा पदार्थको अलिकति समस्या छ, किनभने सिमेन्टको त आन्तरिक रूपमा कच्चा पदार्थ आउँछ, तर क्रिटिकल सामान चाहिँ बाहिरबाट ल्याउनु पर्छ। त्यही भएर बाहिरबाट ल्याउने सामान, सौरभजीले भने जस्तो बाहिरबाट ल्याउने सामानको हकमा भन्सार बिन्दुमा हामीले चाहिँ मान्छे त रोक्नै पर्यो। मानवीय आवागमन चाहिँ केही समयको निमित्त बन्द गर्नै पर्ने हुन्छ, र वस्तुको आवागमन चाहिँ
सरकारले सहयोग गरिदिनुपर्ने हुन्छ। र दोस्रो मुद्दा मैले भन्न खोजेको के भने यो कोरोनाको प्रकोप चाहिँ अहिले यतिका दिनभरिमा नेपाल मुलुकभरमा सबैतिर देखिएन। बागलुङमा देखियो, धनगढीमा देखियो, रूपन्देहीमा देखियो, रौतहटमा देखियो। भनेपछि अब खोटाङ किन बन्द गर्ने, सोलुखुम्बु किन बन्द गर्ने, जिल्लागत रूपमा त्यो जिल्लामा मान्छे प्रवेश गर्दाखेरि हामीले क्वारेन्टाइन गर्ने व्यवस्था गर्यौँ, आवत जावत चाहिँ रोक्दियौँ भने जिल्लागत रूपमा हामी खोल्न सक्छौँ। कम्तीमा त्यहाँभित्रका आर्थिक गतिविधिहरू त सहज रूपमा सञ्चालन हुन्छन्। त्यसले पनि अर्थतन्त्रलाई चलायमान बनाइराख्नुको निमित्त, आपूर्ति र माग बीचको सम्बन्ध कायम गरेर राख्नुको निमित्त, भोलि गएर उद्योग त चल्ला तर माग कहाँबाट आउँछ भन्ने सवालको अन्त्य गर्नको निमित्त त्यसले पनि सहयोग पुर्याउँछ। त्यही भएर अलिकति संयमित र सावधानीपूर्वक सरकारले लकडाउनलाई क्रमिक रूपमा खुकुल गर्दै लिएर गएर सकेसम्म बढी आर्थिक गतिविधि सञ्चालन गर्न सकियोस्। किनभने जीवन भनेको त जीविका भयो भने पो टिक्ने हो। अहिले जुन कुरा गर्नुभयो एकदम ठिक हो, जीवन टिकाउनु पर्छ, तर जीवन टिकाउने नाममा जीविका नै भएन भने पनि मान्छे भोकमरीले मर्छ। त्यही भएर भोकमरीको अवस्था आउन नदिनुको निम्ति हामीले आर्थिक गतिविधिलाई क्रमिक रूपमा फकाउँदै गयौँ भने अहिलेका धेरै समस्याहरू समाधान हुन्छन्। कार्यक्रममा आइदिनु भयो यहाँहरू सबैलाई धेरै धन्यवाद छ। धन्यवाद।